You're a superhero. सो हेलो लेजेन्डी भ्युअर्स, आजको यस भिडियोमा म हजुरहरुलाई कतिको इन्स्टाग्राम अकाउन्टमा रिल्सको अप्सन चाहिँ देखाइरहेको छैन। सो यस प्रब्लमलाई चाहिँ म सल्भ गरेर देखाउने छु। सो जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा चाहिँ पोस्ट स्टोरी लाइभ मात्रै आइरहेको छ, इन्स्टाग्राम रिल्सको अप्सन चाहिँ आइरहेको छैन। सो यसलाई चाहिँ हामीले सजिलो तरिकाले चाहिँ सल्भ गर्न सकिन्छ। त्यसको लागि चाहिँ हजुरहरु चाहिँ एउटा स्क्रिनशट लिनु होला। जस्तै कि म यहाँ लिदै छु। स्क्रिनशट लिने बित्तिकै हजुरहरु चाहिँ आफ्नो प्रोफाइलमा एकचोटी जानु होला। प्रोफाइलमा गएर चाहिँ अब हजुरहरुले चाहिँ आफ्नो प्रोफाइलको पनि स्क्रिनशट चाहिँ खिच्न पर्ने हुन्छ। जस्तै कि म यहाँ आफ्नो प्रोफाइलको चाहिँ यहाँ स्क्रिनशट खिच्छु र साथीहरु अब त्यसपछि हजुरहरु चाहिँ 3 डट अप्सन, प्रोफाइलको माथिपट्टि चाहिँ 3 डट अप्सनमा गई सेटिंग्समा जान पर्ने हुन्छ। त्यसपछि हजुरहरु चाहिँ हेल्पमा जानुस्। हेल्पमा गएर रिपोर्ट अ प्रब्लम, रिपोर्ट अ प्रब्लमको चाहिँ 4th स्टेपमा हजुरहरु जान पर्ने हुन्छ। जस्तै कि रिपोर्ट अ प्रब्लम नै छ। सो त्यहाँ एकचोटी ट्याप गर्दियौ। त्यसपछि हजुरहरुको अगाडि चाहिँ यस्तो आउने छ। सो अब हामीले चाहिँ यहाँ प्रब्लमलाई चाहिँ डिस्क्राइब गर्ने हो। जस्तै कि हजुरहरु चाहिँ आफ्नै हिसाबमा पनि टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँ हेर्न सक्नुहुन्छ हजुरहरुले के टाइप गर्दै छु। आई एम नट गेटिङ रिल्स अप्सन इन माई इन्स्टाग्राम अकाउन्ट, हैन। यसरी हजुरहरुले चाहिँ लेख्न सक्नुहुन्छ। र साथीहरु यो चाहिँ हजुरहरुले आफ्नै तरिकामा पनि लेख्न सक्नुहुन्छ। हैन भने चाहिँ यही कपी गर्दा हुन्छ। डिस्क्रिप्सनमा म राख्दिने छु सकेसम्म। र अब यति गर्ने बित्तिकै हजुरहरुले चाहिँ जुन स्क्रिनशट खिच्नु भएको थियो त्यसलाई चाहिँ हजुरहरुले चाहिँ एकचोटी यहाँ ग्यालेरीमा गएर चाहिँ सिलेक्ट गर्नु होला। जस्तै कि म यहाँ सिलेक्ट गर्दै छु र यो वाला थियो। सो यति गर्ने बित्तिकै अब हजुरहरुले चाहिँ यहाँ सबमिटमा एकचोटी क्लिक गरिदिनुस्। सबमिटमा क्लिक गर्ने बित्तिकै हजुरहरुले चाहिँ नट नाउमा एकचोटी क्लिक गर्ने बित्तिकै हजुरहरुको प्रब्लम जुन छ यो चाहिँ सबमिट हुनेछ। यो सबमिट हुने बित्तिकै हजुरहरुको चाहिँ 48 अथवा 24 आवर्समा चाहिँ एक्सन लिनेछ। सो त्यतिखेरसम्म हजुरहरुले चाहिँ यहाँ कुर्न पर्ने हुन्छ। सो आजको लागि यति मात्र। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्यांक्स फर वाचिङ।